हेलो, तपाईँहरूलाई फेरि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म यहाँ होला होइन, पासपोर्ट हातमा ल्याएको छु, लगेज रेडी पारेको छु। लगेज र पासपोर्ट लिने बित्तिकै थाहा भइहाल्छ कि आज जापान मतलब बाहिर जान लागेको छु भनेर। आज हामी जान लागेको छु मलेसियामा, अनि मसँग सँगै जाँदै हुनुहुन्छ कुमारी साङ। हेलो कुमारी साङ, चार दिनको ट्रिप हो, चार दिनको ट्रिपको ब्लग लास्ट टाइम हेरिदिनु होला। तपाईँ चाहिँ भोलि फर्किनुहुन्छ है। अहिले चाहिँ हामी यहाँतिर मनी एक्सचेन्ज गर्न लागिरहेको छु। अब हाम्रो यहाँबाट 7 घन्टाको फ्लाइट छ, फ्लाइटमा खानाको लागि केही अलिअलि खानेकुराहरू किन्नुपर्ने छ। अब अहिले चाहिँ हामी यहाँ दुनियाँको सबभन्दा सफा एयरपोर्ट सिङ्गापुर एयरपोर्टमा आइपुगेको छौँ। 3 घन्टा ट्रान्जिट छ, 3 घन्टा पछाडि हामी यहाँ आएर फेरि कुआलालम्पुरमा अहिले चाहिँ हामी फाइनली यहाँ मलेसियामा ल्यान्ड भइसकेको छ। भिजाको लागि होइन, सबैजना यहाँ लाइन लागेको छ टर्मिनल भएको छ। मलेसियामा 4 दिन बस्ने प्लान छ, 4 दिनसम्म त सिम कार्ड त चाहिन्छ जस्तो लाग्यो। त्यही भएर हामीले यहाँ 4 वटा सिम कार्ड लगाइरहेको छ। अब अहिले चाहिँ हाम्रो यहाँ ट्याक्सी ड्राइभर आएको छ। ट्याक्सी ड्राइभर यहाँ आएर ट्याक्सीमा 1 घन्टा लाग्छ अरे। ओ, दिस इज मलेसिया। Oh, this hotel? This is hotel. Times Hotel. Oh, okay. This is our hotel, right? फाइनली हामी यहाँ होटेलमा आइपुगेका छौँ। होटेलको नाम रहेको छ टाइम्स स्क्वायर होटल कुआलालम्पुर। अहिले चाहिँ यहाँ टक्क कुआलालम्पुरमा स्ट्रिटमा हिँडिरहेको छु। यताको स्ट्रिट एकदमै रमाइलो रहेछ, हिन्दी गीतहरू बजिरहेको हुन्छ। बाटोतिर धेरै नेपालीहरू, नेपाली दाजुभाइहरू देखिरहेको थिएँ मैले, तर बोल्न चाहिँ पाएको छैन। अहिले म उता हाम्रो होटेलको अहिले म बसेको होटेलको छेउमा भयो भने चाहिँ गएर बोल्छु भनेर सोचिरहेको छु। अहिले हामीलाई यहाँनिर एउटा रेस्टुरेन्ट भेटायो, मासुको है दोजो। हामीले यहाँनिर रेस्टुरेन्ट भेटाएको छ। आज यहाँनिर बाटोको रेस्टुरेन्ट भोजन खाने पिसा भएको छ होइन है। ジンセイ始めてたベルトでしょ。